बोली हिँड्ने सौती दाउरा जस्तो भयो ए प्रभु तिम्रै भरोसा हे हरे राम तिम्रै भरोसा तिम्रै भरोसा हरे राम तिम्रै भरोसा तिम्रै आत्महत्या गरौँ यसै यो प्राण छोडौँ भने आत्महत्या भन्छन् काल पर्खेर बसु भने व्यथा बढ्यो झन् लौ न प्रभु पठाइदेऊ न मलाई जाने डोली यो शरीर छोड्दा मेरो नबसै भोलि न हरिलाई पर्छु शरण हे हरे राम पर्छु शरण हरे राम पर्छु मलाई लिन किला गर्छौ किन मलाई लिन जे जसरी मरे पनि वैकुण्ठैमा गए यो संसारमा नफर्किए उतै अमर भए सुन्ने लाग्छ भिरपाखा सुन्ने लाग्छ घर जति बिर्छु भने पनि आँसु बराबर नारायण सधैँ सम्झना हे हरे राम सधैँ सम्झना सधैँ सम्झना हे हरे राम सधैँ दिन रात तिम्रै साथ सधैँ सम्झना हे दिन रात तिम्रै साथ सधैँ सम्झना अब अन्तर्लार दुई फाँकी भन्नु भने भन्छु हुन्छ अब यो उसमा लान्छु हुन्छ किन भन्दा अब यो हाम्रो दुखद कार्य पनि हो जुन अभिमन्युले चाहिँ नि युद्धमा जाने बेला उत्तारे गरेको बेलामा के भन्छन् भनेदेखि हेनाथ आज देख सपना नराम्रो ठिक छैन आज दिनभरि हाम्रो तस्मात हजुर आज नजाई काहीँ बस्नु हो शान्ति लिएर यहीँ नारायण यिनै वचन हे हरे राम यिनै वचन यिनै वचन हरे राम यिनै वचन आँसुका धारा बगाएर सारा यिनै वचन हरे आँसुको धारा बगाएर सारा यिनै वचन जब प्रभु अभिमन्युले जान्छु भनेर बल गरे त्यो बेलामा उत्तरा के भन्छन् भने हेनाथ रोक्न कसरी हेनाथ हेनाथ रोक्न म सक्छु कुन्दरले जानै तहाँ मन भया रक्षा हिजो र ईश्वरले हजुर कन गरून् राखीमा माथि दया नारायण ये प्रभु रक्षा गरे है हरे राम रक्षा गरे जब अभिमन्यु त्यसरी गए त्यो चक्रव्यूह कस्तो थियो भने भित्र जान सक्ने उनको त्यो मन्त्रणा थियो बाहिर निक्लिन आमा निदाउनाले पाएका थिएनन् त्यो सबै भन्नु अहिले पाउँदिनँ जब अभिमन्युको उहाँ चाहिँ नि देहान्त भयो मरे द्रोणाचार्य सबैले मारे तब उत्तराले बिलाउन गर्छिन्
राजाका कुलमा जन्माउन गई विवाह पनि भइगयो नेपालमा किन जन्मियो गरिदियो यो जन्म व्यर्थै भयो जसका साथ विवाह भयो उही गयो छोडी मलाई कसका लागि म देह राखु अहिले संसारका बिचमा नारायण जान्छु साथैमा मलाई दिनु खेला गर्छौ गुरुलाई काठहरूको सोला रची सुत्दछु हरूलाई काठहरूको सोला रची सुत्दछु यो देहैकन भस्म पारिकन यो ताईँ पुगी भेट्दछु एउटी मैछु अभागिनी प्रिय बिना नौनी छु एउटी मैछु अभागिनी प्रिय बिना जिउँदैछु अहिले पनि नौनी जै मनको थियो हजुरको निठुर साह्रै बनी नारायण हे प्रभु बिर्सेको कसरी अभिमन्यु लडिरहेका थिए त्यस समयमा गएर उत्तराले के भन्छन् भनेदेखि मेरा हात दुवै सिरान गरिदिनुहोस् राखी माथि दया पहिले कसरी डेटी बक्सनु होस् लेट्ने इरादा भया नारायण गर्छिन् बिलाउन अभिमन्युको डेरामा जब कुन्तीहरू पुगे डेरामा अभिमन्युका जब पुगे जिल्लामा अभिमन्युका जब पुगे रानीहरू जुन घरी हुन्थिन् चेतन भई बुहारी बहुतै छटपट भूमिमा परी कुन्तीले गई उत्तरा कनधरी राखिलिन् काखमा लागे रुन बिलाप गर्नु थिए सबै रानीहरू साथमा नारायण गर्छन् बिलाउन भन्छन् कुती भन्छन् छाती पिटेर कुन्ती बखत बत्ती तिमी नै थियौ माथि गई तिमी अन्धकार बिचमा हामीलाई पारिदियौ नाति यदि छाती बोल्छ बहुतै शोकाग्नि बल्दै गई त्यसको औषधि छैन जीवनभरि पोल्ने सागरै नारायण अमृतले
नारायण अब एक फाइल भनेर जब अभिमन्डुले अन्तिम कालमा भन्यो यो त सबै मैले कटा छ है अन्तिम कालमा के भनेर मर्दन गर अभिमन्डु प्राण सर्जन भने हे मामाजी पिताजी पर्दछु शरण मेरो मरण यो तपाईँहरूको कहिल्यै नबिर्सिनु मेरो मृत्यु सुनेर यस तरहको सभा सुझारी देलान् घर घरमा तिमीहरूलाई दुनियाँ अत्यन्त गाली देलान् नारायण जाँदैन उम्केर आज हो कि भोलि रातको भोलि जाँदैन उम्केर आज हो कि भोलि रातको भोलि जाँदैन उम्केर